next topic, additional to retained earning. एडिशनल टु रिटेन अर्निङलाई फाइन्ड गर्नको लागि दुईवटा मेथड छ। फर्स्ट मेथड हाम्रो छ फर्मुला मेथड। फर्मुला मेथड फर्स्ट टेक्निक। सेकेन्ड टेक्निक छ हाम्रो प्रोफर्मा इन्कम स्टेटमेन्ट। प्रोफर्मा इन्कम स्टेटमेन्ट प्रोफर्मा इन्कम स्टेटमेन्ट भनेको दुईवटा मेथडबाट हामीले के गर्न सक्छौँ, एडिशनल टु रिटेन अर्निङ फाइन्ड गर्न सक्छौँ। तर क्वेसनले के सोधेको छ त्यो कुरा हेर्नुपर्छ। तर प्राय पूर्वाञ्चल युनिभर्सिटीले प्रोफर्मा इन्कम स्टेटमेन्टबाट रिटेन अर्निङ भन्छ फाइन्ड गर्न भन्छ। केबाट रे? प्रोफर्मा इन्कम स्टेटमेन्टबाट भन्छ फाइन्ड गर एडिशनल टु रिटेन अर्निङ। पूर्वाञ्चल युनिभर्सिटी प्राय भन्छ। अब आजको भिडियोमा हामी त्यही प्रोफर्मा इन्कम स्टेटमेन्ट भनेको प्रोफर्मा इन्कम स्टेटमेन्टबाट कसरी सोल्भ गर्ने, एडिशनल टु रिटेन अर्निङ कसरी फाइन्ड गर्ने त्यसको बारेमा डिस्कस गर्छु। त प्रोफर्मा इन्कम स्टेटमेन्ट प्रोफर्मा इन्कम स्टेटमेन्टको केही रुल छ, त्यो रुल लेख्नुपर्छ। अब यसको रुल छ, प्रोफर्मा इन्कम स्टेटमेन्टको रुल छ। अब यो रुलबाट रुल अफ प्रोफर्मा इन्कम स्टेटमेन्ट, यो प्रोफर्मा इन्कम स्टेटमेन्ट के रुल छ? इफ फर्स्ट रुल इफ सेल्स चेन्ज, इफ सेल चेन्ज तब के हुन्छ, कस्ट अफ गुड्स सोल्ड and operating expenses also change by same percentage। के बुझ्नुभयो? फर्स्ट रुलले भन्छ यदि सेल चेन्ज भयो त कस्ट अफ गुड्स सोल्ड र अपरेटिङ एक्सपेन्सेसलाई सेम पर्सेन्टेजले चेन्ज गर्नुपर्छ। जति पर्सेन्टेजलाई हामी सेल्सलाई चेन्ज गर्छौँ त्यतिकै पर्सेन्टेजले हामीले कसलाई केलाई चेन्ज गर्नुपर्छ त कस्ट अफ गुड्स सोल्डलाई चेन्ज गर्नुपर्छ र अपरेटिङ एक्सपेन्सेसलाई चेन्ज गर्नुपर्छ। जति पर्सेन्टेजले सेल्सलाई चेन्ज गर्छौँ त्यतिकै पर्सेन्टेजले हामीले कस्ट अफ गुड्स सोल्ड र अपरेटिङ एक्सपेन्सेसलाई चेन्ज गर्नुपर्छ। फर्स्ट रुल हो यो। सेकेन्ड रुलले के भन्छ? सेकेन्ड रुलले भन्छ इन्ट्रेस्ट अमाउन्ट रिमेन कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट कब हुन्छ? जब क्वेसन हाम्रो साइलेन्ट हुन्छ। के हुन्छ? यसमा लेखे ब्राकेटमा इफ क्वेसन्स इज साइलेन्ट। जब क्वेसन हाम्रो साइलेन्ट हुन्छ भने त्यो बेला इन्ट्रेस्ट अमाउन्टलाई रिमेन कन्स्ट्यान्ट गर्ने। जति अमाउन्ट हुन्छ भने त्यतिकै अमाउन्ट लेख्ने। यसमा भनेको जति सेल्स जति इन्क्रिज भएको छ त्यतिकै पर्सेन्टेजले यसलाई चेन्ज नगर्ने। किन नगर्ने? यसको नियम के भन्छ? इन्ट्रेस्ट अमाउन्ट सधैँ कन्स्ट्यान्ट हुन्छ। केमा? जब क्वेसन्स हाम्रो साइलेन्ट हुन्छ त्यो बेला। क्वेसनले भनेको छ भने त लेख्नु पर्छ, भनेको छैन भने त हामीले बुझ्नुपर्छ कन्स्ट्यान्ट। थर्ड रुलले के भन्छ? थर्ड रुलले भन्छ ट्याक्स रेट remains constant। constant कब हुन्छ tax rate remains constant? if question is silent। if questions
क्वेसन्स इज साइलेन्ट। त्यो बेला हुन्छ जब क्वेसन्स हाम्रो के हुन्छ साइलेन्ट हुन्छ, तब ट्याक्स रेट रिमेन कन्स्टेन्ट हुन्छ। यो हाम्रो थर्ड रुल भयो। र फोर्थ रुल हाम्रो के हो? फोर्थ रुल हाम्रो हो डिभिडेन्ड पे आउट रेसियो जसलाई डीपी रेसियो भनिन्छ। त्यो पनि हाम्रो के हुन्छ रिमेन्स कन्स्टेन्ट हुन्छ। कुन बेला? इफ क्वेसन्स इज साइलेन्ट। जब क्वेसन साइलेन्ट हुन्छ तब डिभिडेन्ड पे आउट रेसियो पनि हाम्रो के हुन्छ कन्स्टेन्ट हुन्छ। यो हाम्रो कतिवटा भयो? 4 वटा रुल भयो। के को लागि यो रुल कहाँ काम लाग्छ त्यो कुरा जान्नुपर्छ। यो रुल हाम्रो काम लाग्छ प्रोफर्मा इन्कम स्टेटमेन्ट जब बनाउँछु हामी प्रोफर्मा इन्कम स्टेटमेन्ट, तब यो रुल त्योमा काम लाग्छ। अब डिभिडेन्ड पे आउट रेसियो कहिलेकाहीँ निकाल्नु पर्छ। यसको फर्मुला हेर्नु, यसमा नोटमा लेख्नुस्। अब डिभिडेन्ड पे आउट को फर्मुला के हो? यसको डिभिडेन्ड डीपी रेसियो को फर्मुला के हो? तो डीपी रेसियो को फर्मुला हो डीपी रेसियो इज इक्वल टू हाम्रो हुन्छ डिभिडेन्ड ओल्ड वाला र नेट इनकम्स, डिविडेंड बाय नेट इनकम अथवा डीईपी बाय अर्निंग पर शेयर ईपीएस, यो फर्मुला हुन्छ। अहिले यो रुल मैले लेखाउनु भयो। अब यसको युज म नेक्स्ट भिडियोमा के हुन्छ प्रब्लम सोल्भ गर्छु। न्यूमेरिकल प्रब्लम कसरी सोल्भ गर्ने यो रुलहरु जति लेखाएको छु त्योबाट। अहिले म जति पढाउँछु भने त्यो क्लियर हुनुहोस् होला। त्यो प्रोफर्मा इन्कम स्टेटमेन्ट हुन्छ। अब यतिकै पहिला स्क्रिनशट लिहाल्नुस्। अब स्क्रिनशट लिइसकेपछि हामीले एउटा कुरा याद राख्नुपर्छ यसमा। यो त भयो यसको रुल भयो प्रोफर्मा इन्कम स्टेटमेन्टको। ब्यालेन्स सिटको रुल छैन, यही रुल हो स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस लायबिलिटीज जुन लेखाउनु भयो त्यही रुल ब्यालेन्स सिटमा काम दिन्छ। अब यसमा यो कुरा बुझ्नुपर्छ के कुरा हामीले वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट, अब वर्किङ नोट के को लागि एडिसनल टु रिटेन अर्निङ भनेको एडिसनल टु रिटेन अर्निङ र एडिसनल फंड्स नीडेड जसले भनिन्छ एएफएन भनिन्छ। एडिसनल फंड नीडेड, ठीक छ। त एडिसनल टु रिटेन अर्निंग्स र एडिसनल फंड नीडेड, द फंड्स नीडेड दुवैमा वर्किङ नोट गर्नुपर्छ हामीले। अब योमा दुवै भनेको यो पनि निकाल्नु पर्छ, यो वर्किङ नोट गर्ने र यो पनि निकाल्नु पर्छ भने यही वर्किङ नोट पहिला तल वर्किङ नोट गर्ने। त यसको वर्किङ नोट यो फर्स्टमा हामीले करेन्ट इयर्स सेल्स जसलाई हामी S0 ले डिनोट गर्छौं यो निकाल्ने। यो दिएको छ भने ठीक छ, दिएको छैन भने निकाल्ने। कसरी निकाल्ने त्यो अब जस्तै हाम्रो प्रोजेक्टेड सेल्स जसले हामी भन्छौं नेक्स्ट इयर्स सेल्स भन्छौं, यसलाई S1 ले डिनोट गरिन्छ। यो पनि मानव सपोज यो दिएको छ, यो दिएको छैन। अर्को कुरा जब यो दिएको छैन भने त्यसले कसरी निकाल्ने? यसलाई निकाल्नको लागि एउटा फर्मुला छ S1 इज इक्वल टु S0 ब्रैकेट 1 प्लस G हुन्छ। वेयर G भनेको के हो? वेयर
जी भनेको हाम्रो हो ग्रोथ रेट भन्छ। ग्रोथ रेट भनेको के हो, जस्तै क्वेसनमा दिएको हुन्छ 10% को सेल्स इन्क्रिज्ड बाई 10%। जुन इन्क्रिज भनेको छ 10%ले सेल्स इन्क्रिज भयो, त्यो हाम्रो ग्रोथ रेट भयो 10%। ठीक छ, यो प्रोजेक्टेड सेल्स भयो। त्यसपछि हाम्रो हुन्छ ग्रोथ रेटलाई जी भनिन्छ। अब मान्नु सपोज ग्रोथ रेट दिएको छैन, करेन्ट इयर सेल्स दिएको छ, प्रोजेक्टेड सेल्स दिएको छ। त ग्रोथ रेट निकाल्नु कसरी निकाल्ने, त ग्रोथ रेट निकाल्नको लागि यसको फर्मुला छ। अब यो कसरी निकाल्ने, यसलाई निकाल्नको लागि S1 माइनस S0 बाई S0 हुन्छ भनेको, अथवा चेन्ज इन सेल्स बाई S0 करेन्ट इयर सेल्स। यसरी गरेर हामी ग्रोथ रेट निकाल्न सक्छौँ। यो दिएको हुन्छ भने यो फाइन्ड गर्ने, ठीक छ। अथवा यो दिएको छ भने ग्रोथ रेट दिएको छैन भने ग्रोथ रेट निकाल्नुपर्छ। ग्रोथ रेट कम्पलसरी निकाल्नुपर्छ, हामीले ग्रोथ रेट चाहिन्छ। प्रोफर्मा इन्कम स्टेटमेन्ट भयो, त्योमा पनि ग्रोथ रेट चाहिन्छ। प्रोफर्मा इन्कम स्टेटमेन्ट भयो, प्रोफर्मा ब्यालेन्स सिट भयो, त्योमा पनि हामीलाई ग्रोथ रेट चाहिन्छ। ग्रोथ रेट हुन्छ तब न थाहा हुन्छ कि कति पर्सेन्टेजले सेल्सलाई इन्क्रिज गर्ने, सेल्स इन्क्रिज भएको छ कति पर्सेन्टेजले। अब जति पर्सेन्टेजले सेल्स इन्क्रिज भएको छ त्यतिकै पर्सेन्टेजले हामीले के गर्नुपर्छ, बढाउनुपर्छ। स्पोन्टेनियस लायबिलिटिजलाई, स्पोन्टेनियस एसेट्सलाई कसरी थाहा हुन्छ, त हामीले ग्रोथ रेटबाट थाहा हुन्छ। ग्रोथ रेट दिएको छैन भनेको, ग्रोथ रेट दिएको छैन त भने हामी कसरी बुझ्ने कि कति पर्सेन्टेजले हामीले बढाउनुपर्छ स्पोन्टेनियस एसेट्सलाई र स्पोन्टेनियस लायबिलिटिजलाई कसरी बुझ्ने। त त्यसै कारणले बुझ्नको लागि स्पोन्टेनियस एसेट्सलाई र स्पोन्टेनियस लायबिलिटिजलाई कति पर्सेन्टेजले बढाउने त्यो बुझ्नको लागि हामीलाई ग्रोथ रेट चाहिन्छ। ग्रोथ रेट निकाल्नु पर्छ, त्यो बुझ्यो। ग्रोथ रेट कसरी निकाल्ने, ठीक छ। अब नेक्स्ट भिडियोमा हामी अलि एउटा प्रब्लम गर्छौँ। के प्रब्लम, प्रोफर्मा इन्कम स्टेटमेन्टको प्रब्लम गर्छौँ। त्यसपछि हामीले एडिसनल फन्ड निडेड्सको बारेमा डिस्कस गर्छौँ।